विशेष गरी सामाजिक सुरक्षा कोषसँग रिलेटेड करेन्ट इस्युज र यसको च्यालेन्जहरुको बारेमा चाहिँ आज विशेष गरी डिस्कसन गर्दैछौँ हामी। करेन्ट इस्युज भन्नाले अहिले चाहिँ जुन यो सामाजिक सुरक्षा कोष भित्र जानको लागि चाहिँ के कस्ता प्रावधानहरुले सामाजिक सुरक्षा कार्यविधि 2075 मा भएका के कस्ता प्रावधानहरुको समस्याको कारणले गर्दाखेरिमा अथवा अनक्लियर प्रोभिजनहरु भएको कारणले गर्दाखेरिमा चाहिँ धेरै संस्थाहरु र धेरै श्रमिकहरु यसमा आबद्ध हुन चाहिरहेको अवस्था छैन र त्यो के कारणले भइरहेको छ त अथवा के चाहिँ इस्युज मेन इस्युज के हो त अथवा सामाजिक सुरक्षा कोषको लागि अबको च्यालेन्जहरु के हो त भन्ने कुरामा चाहिँ मेन फोकस गरेर आजको हाम्रो यो डिस्कसन हामी अगाडि बढाउँदै छौं। आउनुस् सुरु गरौँ र सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु। तपाईको चाहिँ मिनिस्ट्री अफ लेबर इम्प्लोइमेन्ट एन्ड सोशल सेक्युरिटीबाट र यो एप्रुभ भइसके पछाडी फर्मल्ली गभर्नमेन्टले अनाउन्समेन्ट गर्यो मंसिर 11 2075 मा एसएसएफ लाग्यो अथवा एसएसएफ लागू हुन्छ भनेर फर्मल्ली अनाउन्स भयो मंसिर 11 2075 मा र 2076 4/1 बाट चाहिँ सबै प्राइभेट सेक्टरको इम्प्लोइजहरुलाई चाहिँ यो एप्लिकेबल हुने भनेर अनाउन्समेन्ट गरियो र त्यसैगरी यो कार्यविधिमा फर्स्ट अमेन्डमेन्ट आएको थियो 2076 3/29 मा केही प्रावधानहरु संशोधन भएको थियो त्यसमा र सेकेन्ड अमेन्डमेन्ट चाहिँ 2077 10/29 मा भएको थियो र यो सेकेन्ड अमेन्डमेन्टमा के कस्ता अमेन्डमेन्ट भयो त पुरानो फर्स्ट अमेन्डमेन्ट सम्मको प्रोभिजन र सेकेन्ड अमेन्डमेन्टमा चाहिँ के चेन्जेस भयो त भन्ने कुराको चाहिँ मैले यो भन्दा अगाडि नै भिडियो हालिसकेको छु। कृपया तपाईहरुले त्यसलाई रेफर गर्न सक्नुहुन्छ यदि तपाईले के प्रावधानहरु चेन्ज भएको थियो भन्ने कुरा जान्न चाहनुहुन्छ भने। अब यसमा अलिकति मैले कन्ट्रिब्युसन र स्किम्सको बारेमा जानकारी दिन चाहे। यसमा चाहिँ तपाईको टोटल तपाईहरुले गर्नुपर्ने कन्ट्रिब्युसन चाहिँ 31% अफ बेसिक स्यालेरी हुन्छ र यो 31% मा चाहिँ 11% चाहिँ एम्प्लोइबाट जान्छ र 20% चाहिँ इम्प्लोयरबाट जान्छ। त्यसैगरी यो 31% जुन कन्ट्रिब्युसन गर्छौं त्यसबाट हामीले 4 प्रकारको स्किम्समा बेनिफिटहरु पाउँछौं र त्यो 4 प्रकारको स्किम्सहरु भनेको चाहिँ मेडिकल एक्सपेन्सको र मैटरनिटी प्रोटेक्सन स्किम छ फर्स्टमा जसमा 1% जान्छ। त्यस्तै एक्सिडेन्टल और डिजेबिलिटी प्रोटेक्सन स्किम छ त्यसमा चाहिँ 1.4% जान्छ। त्यसैगरी डिपेन्डेन्ट फ्यामिली प्रोटेक्सन स्किम छ जसमा 0.27% जान्छ कन्ट्रिब्युसनको अमाउन्टको र ओल्ड एज प्रोटेक्सन स्किममा चाहिँ 28.33% जाने प्रावधान छ। र यसमा तपाईको पेन्सन स्किममा यो 28.33% मध्येमा पनि पेन्सन स्किममा चाहिँ 20% कन्ट्रिब्युसन जान्छ भने रिटायरमेन्ट स्किममा चाहिँ 8.33% जान्छ जुन चाहिँ सेकेन्ड अमेन्डमेन्टबाट यो बाइफर्केसन चाहिँ गरिएको अवस्था छ। अब हाम्रो अहिलेको करेन्ट स्टेटस हेरौं सोशल सेक्युरिटी फन्ड भित्रको त्यसमा चाहिँ आजको डेटसम्म हेर्दाखेरिमा 14025 जना एम्प्लोइहरु चाहिँ यसमा आबद्ध हुनु भएको छ। त्यस्तैगरी 2,09,341 जना इम्प्लोइजहरु चाहिँ यसमा आबद्ध हुनु भएको अवस्था छ। टोटल कन्ट्रिब्युसन अमाउन्ट चाहिँ 5.80 अरब भएको छ भने यसले चाहिँ आफ्नो क्षेत्र भनेको स्कोप अफ वर्क चाहिँ 7 प्रोभिन्समै भइसकेको अवस्था छ र यसको चाहिँ आजको डेटको स्थिति हेर्दाखेरिमा यसमा जुन रजिस्ट्रेसन गर्नलाई भनेर दिएको लास्ट डेट थियो त्यो धेरै अगाडि नै ल्याप्स भइसकेको अवस्था हो र अहिले चाहिँ अलिकति एक्सटेन्सन दिइएको छ र त्यसैगरी हामीले प्राइभेट सेक्टरको इम्प्लोइहरु कति छन् त भनेर हेर्दाखेरिमा चाहिँ लगभग 35 लाख भन्दा बढी इम्प्लोइहरु चाहिँ प्राइभेट सेक्टरमा नेपालमा भएको पाउँछौं र त्यस्तैगरी 2 लाख भन्दा बढी एक्टिभ एन्टिटीजहरु नेपालमा भएको पाउँछौं र यसरी हेर्दाखेरिमा चाहिँ मोर देन 90% इम्प्लोइजहरु चाहिँ अहिलेसम्म एसएसएफ मा रजिस्टर नभएको देख्न सकिन्छ र त्यस्तैगरी 90% भन्दा बढी इम्प्लोयरहरु पनि यसमा रजिस्टर नभएको भेटिन्छ। र यो किन भइरहेको छ त हैन जुन कार्यविधि आएको यो चाहिँ अनाउन्स भएको अथवा यो अप्लाई भएकै लगभग 1.5-2 वर्ष भइसक्दा पनि यो अवस्था चाहिँ आजको डेटमा किन छ भन्ने चाहिँ सबैभन्दा ठूलो क्वेशन हो र यही क्वेशनको हामी आज चाहिँ एन्सर खोज्दै छौं। किन भयो त यस्तो अवस्था चाहिँ भन्ने कुराको चाहिँ हामी एन्सर खोज्दै छौं। यसका धेरै कारणहरु छन् र जुन कारणहरु आज म तपाईहरुलाई बताउन गइरहेको छु। अब अलिकति
यो सोशल सेक्युरिटी फन्डमा चाहिँ दुईटा पर्सपेक्टिभहरू हुन्छ। एउटा चाहिँ इम्प्लोयरको पर्सपेक्टिभ हुन्छ भने अर्को इम्प्लोइको पर्सपेक्टिभ हुन्छ। इम्प्लोयरको पर्सपेक्टिभबाट हेर्नुभयो भने चाहिँ लेबर एक्ट 2074 अनुसार चाहिँ प्रोभिडेन्ट फन्ड 10%, यो सेक्सन 52 मा भनेको छ यति गर्नुपर्ने। ग्रेच्युटी 8.33%, बेसिक स्यालेरी चाहिँ 53 मा भनेको छ लेबर एक्टको। त्यस्तै गरी इम्प्लोइको मेडिकल इन्सुरेन्स, एक्सिडेन्टल इन्सुरेन्स 7 लाखसम्मको, मेडिकल इन्सुरेन्स 1 लाखसम्मको, र त्यसै गरी अरू कुनै मिस्टेक नेग्लिजेन्स भएको कारणले इन्सुरेन्स पोलिसी लिने बेलामा भयो भने त्यो चाहिँ इम्प्लोयरले नै कन्ट्रिब्युसन गर्नुपर्ने। यो सबै जुन 52 बाट 56 सम्मको प्रोभिजन छ, यदि एसएसएफमा कन्ट्रिब्युसन गर्यो भने चाहिँ यसबाट चाहिँ यो सबै कुराको कम्प्लायन्स हुने भनेर 57 मा लेखिएको छ, सेक्सन 57 मा लेखिएको छ। यो अवस्थामा चाहिँ तपाईको यसले के गर्ने भयो भन्दाखेरिमा यदि एसएसएफमा चाहिँ हामीले अथवा तपाईँ इम्प्लोयर हो र इम्प्लोयरले कन्ट्रिब्युसन गरेको अवस्थामा चाहिँ तपाईँ यो जुन लेबर एक्टको प्रोभिजनहरू छ तपाईँले यो कम्प्लाई गरेको भनेर मानिनेछ। त्यसै गरी अर्को सेक्सन 82 मा चाहिँ अकुपेसनल डिजिजको केसमा चाहिँ ट्रिटमेन्ट एक्सपेन्सेस र कम्पेन्सेसन चाहिँ इम्प्लोयरले दिनुपर्ने भनेर लेखेको छ लेबर एक्टको। एउटा पाटो यो छ। त्यसै गरी अर्को पाटो चाहिँ जुन कन्ट्रिब्युसन बेस्ड एसएसएफ एक्ट 2074 छ, यसमा नै सेक्सन 17 मा के लेखिएको छ भने यदि कुनै इम्प्लोयर हैन गिवन टाइम भित्र रजिस्टर्ड भएन अथवा आफ्नो इम्प्लोयरलाई रजिस्टर गरिएन भने फन्डले नै के गर्न सक्छ, तुरुन्तै रजिस्टर गर भनेर एउटा अर्डर दिन सक्छ। अर्को चाहिँ कन्ट्रिब्युसन गर, इन्ट्रेस्ट सहित कन्ट्रिब्युसन गर भनेर भन्न सक्छ। त्यसै गरी अर्को पार्ट भनेको चाहिँ इम्प्लोइमेन्ट सर्भिस अलरेडी टर्मिनेटेड भइसकेको छ भने त्यसमा चाहिँ यो ऐन अनुसारको फेसिलिटिजहरू प्रोभाइड गर भनेर अर्डर दिन सक्छ। र यही अन्तर्गत चाहिँ अहिले भर्खरै मात्रै मार्केटमा एउटा सनराइज ब्याङ्क र ग्लोबल आइएमएफ ब्याङ्कमा चाहिँ तपाईको यो अर्डर दिइसकेको अवस्था छ। यही सेक्सन 17 मा टेकेर एसएसएफले गरेको छ यो कुरा। र यदि उनले चाहिँ जुन गिवन टाइम भित्र चाहिँ इम्प्लोयरले पैसा दिएन त्यो इम्प्लोइलाई भने, इम्प्लोइको फ्यामिलीलाई भने, त्यति बेला चाहिँ फन्डले आफैले त्यो पैसा रिसिभ गरेर अनि इम्प्लोइलाई पेमेन्ट गर्न सक्ने पनि अवस्था छ। त्यही कारणले गर्दाखेरिमा रजिस्ट्रेसन एट एसएसएफमा रजिस्ट्रेसन गर्नु चाहिँ इम्प्लोयरको पोइन्ट अफ भ्यूबाट चाहिँ के हो त एडभान्टेजियस छ। यसले के गर्छ, सेफगार्ड गर्छ इम्प्लोयरलाई चाहिँ सेफगार्ड गर्छ। केबाट भन्दा सेक्सन 52 to 56 and 82 of the Labor Act 2074 and section 17 of the Contribution Based Social Security Fund Act 2074 भनेको यो दुईटै एक्टको यो प्रोभिजनहरू जुन इम्प्लोयरलाई लागू हुन्थ्यो त्यो प्रोभिजनबाट चाहिँ के गर्छ त, एसएसएफमा रजिस्ट्रेसन भयो र आफ्नो इम्प्लोयरलाई एसएसएफमा लग्यो भने इम्प्लोयर चाहिँ सेफ साइडमा बस्न सक्छ। त्यसैले यो एडभान्टेजियस छ इम्प्लोयरको लागि। अब हामीले बुझ्नुपर्छ इम्प्लोइ पर्सपेक्टिभबाट हेर्दाखेरिमा चाहिँ यहाँ धेरै समस्याहरू छन् र ती समस्याहरू म वान बाई वान सेक्सन वाइज चाहिँ आज डिस्कसन गर्दैछु। र यसमा यो सेक्सन भनेको चाहिँ हाम्रो कार्यविधिको सेक्सनहरू है। र यसमा मेडिकल एक्सपेन्स, हेल्थ एन्ड म्याटर्निटी प्रोटेक्सन स्किम जुन फर्स्ट स्किम छ जसमा 1% कन्ट्रिब्युसन हुन्छ हाम्रो, त्यसमा चाहिँ फर्स्ट कुरा त कभरेज अफ द फेसिलिटिजकै कुरा गरौँ। कभरेज अफ द फेसिलिटिजको पार्टमा तपाईको कन्टिन्युअस कन्ट्रिब्युसन 3 महिना गरे पछाडि मात्र यो फेसिलिटिज स्टार्ट हुन्छ र कन्ट्रिब्युसन गर्न छोडेको 3 महिनासम्म यो फेसिलिटिज दिइन्छ भनेको छ। अब यसमा चाहिँ के छ भने यदि कुनै चाहिँ इम्प्लोइ छ जो इम्प्लोइ चाहिँ 2 मन्थ्स काम गर्दै थियो अथवा 1.5 महिना काम भएको थियो, उ रजिस्ट्रेसन भएको 1.5 महिना मात्रै भएको थियो, उ बिरामी भयो, उपचार गर्नु पर्यो। अब यो बिचको पिरियडको उपचार खर्च उसलाई कसले दिने? यो अवस्थामा चाहिँ इम्प्लोयरले पनि कन्ट्रिब्युसन बेस्ड एसएसएफमा चाहिँ कन्ट्रिब्युसन गरेको कारणले गर्दाखेरिमा तपाईको चाहिँ लेबर एक्टको प्रोभिजन अब इम्प्लोयरलाई लाग्दैन भने त्यस्तो अवस्थामा चाहिँ अब त्यो इम्प्लोइले न इम्प्लोयरबाट कम्पेन्सेसन पाउन सक्छ न त एसएसएफबाटै कम्पेन्सेसन पाउन सक्छ। भनेपछि यो चिज चाहिँ के हो त हैन, लेबर एक्टले त के भन्छ, कुनै पनि टाइमलाई ग्यापमा राख्न मिल्दैन, कुनै पनि इम्प्लोइलाई अनसिक्योर बनाएर राख्न मिल्दैन भन्छ। तर त्यही एक्टसँग एसएसएफको यो प्रोभिजन चाहिँ बाजिएको देखिन्छ। त्यही भएर यहाँनिर चेन्ज गर्नुपर्ने अवस्था देखिएको छ। अब त्यस्तै गरी सेकेन्डमा छ लिमिट्स अफ द फेसिलिटिज। लिमिट्स अफ द फेसिलिटिज सेक्सन 6 मा दिएको छ र यसमा चाहिँ ओपीडी ट्रिटमेन्टको लागि 25,000 सम्म दिने भनेको छ। अर्को चाहिँ 1 लाख सम्मको चाहिँ लिमिट दिने भनेको छ यो मर्टर्निटी अनि हेल्थ बेनिफिट्स अथवा मेडिकल एक्सपेन्सको लागि, र 80-20 को कन्ट्रिब्युसन रेसियो हुनुपर्छ भनेर भनेको छ। र यसमा हेर्दाखेरिमा चाहिँ के हो भने सबैभन्दा फर्स्ट कुरा त तपाईको एउटा
हायर कन्ट्रिब्युसन गर्ने मान्छेलाई हायर बेनिफिट्सको प्रावधान यसमा छैन। यदि कुनै व्यक्तिले 1 लाखै कन्ट्रिब्युसन गर्छ भने उसले पाउने म्याक्सिमम लिमिट भनेको 1 लाख मात्रै हो। भनेपछि यसले चाहिँ के गर्यो, हायर इन्कम हुने मान्छेलाई डिस्करेज गरिरहेको अवस्था छ। अर्को पार्ट भनेको चाहिँ यङ एजको मान्छे चाहिँ त्यति फ्रिक्वेन्टली बिरामी हुँदैन र उसले सपोज मानौँ कुनै व्यक्तिले चाहिँ 5-7 वर्षसम्म 1 रुपियाँ पनि क्लेम गरेन र त्यस पछाडि गएर उसको ह्युज खर्च लाग्ने अवस्था भयो भने त्यो कुरा चाहिँ कसले कभर गर्छ हैन? उसले कसरी सोसियल सेक्युरिटी पाउन सक्छ त त्यो अवस्थामा चाहिँ हैन? मानौँ 1 लाख रुपियाँ चाहिँ एसएसएफले दिन्छ तर उसको 10 लाख रुपियाँ खर्च भयो अरे। उसले 10 वर्ष 1 रुपियाँ नि क्लेम गरेको थिएन तर 11औं वर्षमा गएर उसको 10 लाख रुपियाँ खर्च भयो भने त्यो खर्च कसले दिन्छ त? हैन? 1 लाख त एसएसएफले दिन्छ, 9 लाख रुपियाँ उसले कहाँबाट ल्याउने, कसरी सेक्युरिटी प्रोभाइड भयो त यो चाहिँ हैन? यो एउटा अवस्था छ। त्यसैगरी अर्को पार्ट चाहिँ तपाईको अब कुनै व्यक्ति को चाहिँ कस्तो खालको प्रब्लम हुन सक्छ भने मेडिकल इस्युजहरु हुन सक्छ भन्दाखेरिमा चाहिँ उसको भर्ना हुनु पर्दैन, भर्ना नभइकन ओपीडीकै बेसिसमा ट्रिटमेन्ट हुन्छ तर रेगुलर हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ उसको 25,000 लिमिटले नपुग्न सक्छ हैन? त्यो खालको अवस्था पनि आउन सक्ने अवस्था हुन्छ। र अर्को चाहिँ कन्ट्रिब्युसन रेशियो 80-20 भनेको छ। अब यो डिफाइन गरेको छैन कि 1,25,000 खर्च हुँदा 25 र 1 लाख हुने हो अथवा 1 लाखसम्म मात्र दिने र त्यसमा 20,000 चाहिँ तपाईले कन्ट्रिब्युट गर्नुपर्ने हो। यो कुरा चाहिँ क्लियरली मेन्सन गरेको छैन। त्यही कारणले गर्दा यो चिजहरु चाहिँ क्लियरली डिफाइन गर्नुपर्नेछ र यी अवस्थाहरुलाई पनि कभर गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैगरी अर्को चाहिँ फ्यासिलिटिज नट अभाइलेबल भनेको छ। अब यो सेक्सन 8 मा के भनेको छ भने एपिडेमिकको अवस्थामा चाहिँ हामी कस्ट बेयर गर्न सकेनौं भने स्किम सस्पेन्ड पनि हुन सक्छ भनेको छ। अब यो अवस्थामा चाहिँ मान्छेले जुन पैसा हालेको हुन्छ, जसले चाहिँ कन्ट्रिब्युसन गरेको हुन्छ, उसले नै सेक्युरिटी नपाउने अवस्था हुन्छ र यसले कसरी चाहिँ सोशल सेक्युरिटी प्रदान गर्छ त? अब यो कुरा पनि एकदमै ठूलो क्वेशन्सको रूपमा रहेको छ र यो चिजलाई पनि एड्रेस गर्न जरुरी छ नयाँ चेन्जेसहरुबाट। त्यसैगरी अर्को प्रोटेक्सन स्किममा जाउँ हामी, जुन एक्सिडेन्ट एन्ड डिसेबिलिटी प्रोटेक्सन स्किम छ। यसमा चाहिँ 1.4% तपाईको कन्ट्रिब्युसन जानेवाला छ र यसमा कभरेज अफ द फेसिलिटिजमै प्रब्लम छ। एटलिस्ट 2 इयर्स अफ कन्ट्रिब्युसन रिक्वायर्ड फर अकुपेसनल डिजिज भनेको छ। यसमा चाहिँ तपाईको यदि कोही व्यक्ति अकुपेसनल डिजिज उसको 1 वर्ष पछाडि नै भयो भने कसले गर्ने? यो एकदमै सिरियस ग्याप छ। 1 इयरमा भयो भने अकुपेसनल डिजिजको कुनै पनि कम्पेन्सेसन न उसले इम्प्लोयरबाट पाउँछ न एसएसएफबाट पाउँछ। भनेपछि अब यो पार्टलाई चाहिँ लेबर एक्टले त कन्टिन्युअस हुनुपर्छ यो फेसिलिटिजहरु, तर लेबर एक्टले भनेको कुरालाई नै यहाँ एसएसएफले चाहिँ ओभरसिट गरेको देखिन्छ। त्यस्तै गरी तपाईको एम्प्लोयमेन्ट रिलेटेड एक्सिडेन्टको केसमा चाहिँ ट्रिटमेन्ट डन विदाउट इन्फर्मिङ एसएसएफ एन्ड इन अ हस्पिटल अदर देन लिस्टेड हस्पिटल भनेर भनेको छ। यो अवस्थामा चाहिँ 7 लाख मात्रै दिने भन्ने कुरा छ। अब तपाईको एक्सिडेन्ट भनेको चाहिँ कसैले प्लान गरेर गर्ने कुरा होइन र कहिलेकाहीँ के हुन सक्छ भने अफिसकै सिलसिलामा बाहिर गएको मान्छे अब हस्पिटल यो लिस्टेड हस्पिटलै नभएको ठाउँमा चाहिँ के हुन सक्छ, एक्सिडेन्ट हुन सक्छ। त्यो अवस्थामा उसले यो लिस्टेड हस्पिटल खोज्ने चक्करमा उसको ज्यानै जान सक्ने अवस्था पनि हुन्छ र लोकली जे अभाइलेबल छ, जुन हस्पिटल अभाइलेबल छ त्यही गएर उपचार गर्नुपर्ने हुन सक्छ। भने त्यस्तो अवस्थामा चाहिँ एसएसएफले के चाहिँ बढी लागेको खर्च चाहिँ बेयर नगर्ने हो भने अब यो अवस्थालाई कसले चाहिँ कभर गर्छ त अथवा कुन सोशल सेक्युरिटीले कभर गर्छ? यो अवस्था पनि एउटा इम्पोर्टेन्ट पार्ट छ जुनमा चाहिँ चेन्जेस आवश्यक छ। त्यस्तै लिमिट अफ फेसिलिटिजको कुरा छ। लिमिट अफ फेसिलिटिजको कुरामा चाहिँ म्याक्सिमम लिमिट 7 लाखसम्म दिने र हायर कभरेज भएको कुनै इन्स्योरेन्स लिएको छ भने त्यो व्यक्तिलाई चाहिँ हामी केही पनि दिँदैनौँ भनेर भन्छ 11(2) मा। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भने गेटिङ हायर प्रोटेक्सन पाउनु भनेको त एउटा इम्प्लोइको राइट हो हैन? त्यो इम्प्लोइको राइटमाथि डबल कम्पेन्सेसन नदिने अथवा एभोइड गर्ने भन्ने कुरा एकदमै जायज कुरा हो, तर कम्पेन्सेसन दिदिन भन्ने कुरा चाहिँ एकदमै नाजायज कुरा हो। जस्तो कुनै व्यक्तिको एक्सिडेन्ट भयो हैन? एक्सिडेन्ट हुँदाखेरिमा उसले 15 लाख रुपियाँ को चाहिँ खर्च गर्नुपर्ने भयो तर उसले 10 लाखको मात्रै इन्स्योरेन्स लिएको थियो भने बाँकी रहेको 5 लाख त कमसेकम एसएसएफले दिन सक्छ नि। भने त्यसरी चाहिँ उसलाई सिक्योर गराउन सकिन्थ्यो। तर यो कुरा यहाँ सोचिएको छैन। यो चिजलाई चाहिँ यिनीहरूले के गरे भन्दा डाइरेक्टली हामी दिँदैनौँ भनेर भनेको अवस्था छ। यसले चाहिँ के गर्यो, कभरेजलाई चाहिँ लिमिटेसन गर्न खोजेको देखिन्छ, प्रोटेक्सनको कभरेजलाई लिमिटेसन गर्न खोजेको देखिन्छ र यो पनि प्रावधान चेन्ज गर्न जरुरी छ। त्यसैगरी अर्को पार्ट छ डिपेन्डेन्ट फ्यामिली प्रोटेक्सन स्किम। यसमा चाहिँ 0.27% मात्रै जान्छ र यसमा पनि कभरेजकै कुरा छ। कभरेजको कुरामा के छ भने यसको कभरेज चाहिँ तपाईले कन्ट्रिब्युसन स्टार्ट गरेपछि सुरु हुन्छ र कन्ट्रिब्युसन सकिदाको दिन तपाईको
यो सकियो है। त्यस पछाडि तपाईँको डिपेन्डेन्ट फ्यामिलीहरू चाहिँ के हुन्छ, यो प्रोभिजनभित्र पर्दैनन्, यो स्किमभित्र पर्दैनन् भने अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भने जस्तो तपाईँ 60 इयर्स पुग्नुभयो, 60 इयर्स पुगिसके पछाडि तपाईँको डेथ भयो 1 इयर्स र तपाईँको स्पाउस पनि छैन। अब त्यो अवस्थामा चाहिँ स्पाउस नभएको अवस्थामा के हुन्छ, स्पाउस नभएको अवस्थामा त डिपेन्डेन्ट प्यारेन्ट अथवा चिल्ड्रेन हुनसक्छ त्यो व्यक्तिको, भने त्यो व्यक्तिहरूलाई चाहिँ सेक्सन 24 मा पनि कभर गरिएको छैन, यहाँ पनि कभर गरिएको छैन भनेपछि अब यो के हो त हैन। या त तपाईँको त्यो चाहिँ पेन्सनको पिरियडमा पनि डिपेन्डेन्ट फ्यामिली चाहिँ कभर हुनु पर्यो, होइन भने कि त सेक्सन 24 मा यसलाई कभर गराउनु पर्यो हैन। यो प्रावधान जबसम्म चेन्ज हुँदैन तबसम्म कुनै पनि व्यक्तिको डिपेन्डेन्ट फ्यामिली कसरी चाहिँ सिक्योर हुन सक्छ हैन। यो पार्ट पनि एउटा बहसको विषय हुन सक्छ है। त्यस्तै गरी स्पाउसको लागि जुन पेन्सन दिने अवस्था छ त्यो चाहिँ कन्डिसन राखिएको छ। यो कन्डिसन तपाईँको चाहिँ कन्डिसन कस्तो राखियो भन्दाखेरिमा यदि इम्प्लोइमेन्ट अपर्च्युनिटी छ र उसले चाहिँ रिम्यारिड गर्यो अथवा अन्त कतैबाट पेन्सन पाइरहेछ भने त्यो अवस्थामा हामी दिँदैनौँ भन्नुपर्ने छ। अब यो के हो भन्दाखेरिमा आजको डेटमा हेर्ने हो भने त धेरै जसो व्यक्तिहरूको चाहिँ हस्बेन्ड एन्ड वाइफ दुइटै वर्किङ हुन्छ हैन। भने अब हस्बेन्ड र वाइफ दुइटै वर्किङ भएको अवस्थामा त त्यो वाइफले कहिले पनि यो बेनिफिटै पाउन सक्दैन, किन भन्दा उसको अल्टरनेटिभ पेन्सन पनि हुनसक्छ र अल्टरनेटिभ इम्प्लोइमेन्ट पनि हुन्छ। भने यो अवस्थामा चाहिँ उसले के गर्न सक्दैन, आफ्नो श्रीमानको कन्ट्रिब्युसनबाट 1 रुपियाँ पनि बेनिफिट पाउने अवस्था हुन सक्दैन। त्यही भएर धेरै कम व्यक्तिहरूले चाहिँ यसको फेसिलिटिजहरू पाउँछन्। र त्यसै गरी अर्को क्वेसन छ, यदि उसको स्यालेरी जुन चाहिँ जस्तो हस्बेन्डको डेथ भयो, हस्बेन्डको डेथ भइसके पछाडि त्यो वाइफको स्यालेरी चाहिँ पेन्सनको एमाउन्ट भन्दा नि कम छ भने त्यस्तो अवस्थामा के गर्ने, अल्टरनेटिभ स्यालेरी भएको मान्ने के अरे इम्प्लोइमेन्ट अपर्च्युनिटी भएको मान्यो भने यो पेन्सनै पाउँदैन भने उसँग त्यो अप्सन हुने कि नहुने त, उसले त्यो स्यालेरी वाला चाहिँ जुन जब छ त्यो छोडेर पेन्सन लिन्छु भन्न पाउने कि नपाउने, त्यो कुरा उसलाई यहाँ खुलाइएको छैन। र अर्को कुरा 60% मात्रै दिने भनिएको छ, यसमा चाहिँ 100% बनाउनु पर्छ, यसलाई 100% बनायो भने बेटर हुने देखिन्छ। त्यस्तै गरी पेन्सन टु प्यारेन्ट्सको पार्टमा पनि प्यारेन्ट्सको पनि अल्टरनेटिभ इन्कम आउने सोर्सेसहरू छ भने र अरू स्किम अन्तर्गत चाहिँ कुनै बेनिफिट्स लिइरहेको छ भने चाहिँ नदिने भन्ने कुरा छ। र यसमा अर्को इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ प्यारेन्टलाई चाहिँ दामासाही रूपमा दिने भन्ने कुरा छ। र त्यो अवस्थामा चाहिँ यदि एउटा प्यारेन्ट्सको चाहिँ इन्कम छ भने अर्को प्यारेन्टले पाउने कि नपाउने भन्ने कुरा एड्रेस गरिएको छैन, त्यो चिजलाई पनि एड्रेस गर्न एकदमै जरुरी छ। त्यही भएर मान्छेहरू चाहिँ यसमा यी कारणहरूले गर्दाखेरिमा मान्छेहरू जान त्यति रुचाइरहेको अवस्था छैन। त्यस्तै गरी फेनरल एक्सपेन्समा चाहिँ 25,000 दिने भनेको छ लमसम एमाउन्ट लिगल इयर अथवा डिपेन्डेन्टको लागि, र यो पनि आजको डेटमा समय सापेक्ष भएन, यो एमाउन्ट पनि धेरै नै कम हो। त्यही भएर यसलाई पनि समय सापेक्ष बनाउन जरुरी छ र भोलि फ्युचरमा पनि यसको चाहिँ फर्दर चेन्जेसहरू गर्न जरुरी छ एज पर इन्फ्लेसनको हिसाबले। त्यसै गरी ओल्ड एज प्रोटेक्सन स्किम जसमा हाम्रो ह्युज एमाउन्ट 28.33% जान्छ र यसमा तपाईँको पेन्सन स्किम जुन छ, पेन्सन स्किममा चाहिँ an employee registered in SSF after 1st Shravan 2078 पेन्सन स्किम इज कम्पलसरी। 2078 को साउन 1 गते भन्दा पछाडिको लागि चाहिँ पेन्सन स्किम कम्पलसरी गराइयो र 2078 असाढ 31 भन्दा अगाडि आउनेहरूलाई चाहिँ अप्सन दिएको छ है, तपाईँ रिटायरमेन्टमा जाने कि अथवा पेन्सनमा जाने भन्ने अप्सन छ। भनेपछि अब यो अप्सन चाहिँ खासमा सबैलाई दिनुपर्ने है। संविधानको हिसाबले त मौलिक हक हो यो, आफूले कमाएको पैसाको सुरक्षा गर्नु अथवा त्यो सम्पत्तिको सुरक्षा गर्नु मौलिक हक संविधानले दिएको भने त्यो चिजलाई चाहिँ यो सामाजिक सुरक्षा ऐनले कसरी चाहिँ ओभरलुक गर्न सक्छ हैन। यो चिज एकदम इम्पोर्टेन्ट छ र त्यही भएर यो अप्सन चाहिँ सबैलाई दिनुपर्छ। यदि कोही जान चाहन्छ भने जान पाउनुपर्छ, जान चाहँदैनन् भने नजान पनि पाउनुपर्छ। त्यसै गरी फेसिलिटिज अन्डर पेन्सन स्किममा चाहिँ तपाईँको फेसिलिटी चाहिँ जति तपाईँको अब पेन्सन स्किममा तपाईँको 20% कन्ट्रिब्युसन जान्छ र त्यो 20% को जति पनि एमाउन्ट तपाईँको कन्ट्रिब्युसन हुन्छ त्यसमा इन्ट्रेस्ट प्लस रिटर्न दुइटै जोडेर जति लम्सम आउँछ तपाईँ 60 वर्षको हुँदाखेरिमा त्यसलाई डिभाइडेड बाइ 160 ले गरेर तपाईँलाई पेन्सन दिने भनिएको छ। अब 160 ले डिभाइड गर्दाखेरिमा अराउन्ड 7.5% को इन्ट्रेस्ट चाहिँ आउँछ। हेर्नुहोस् है, तपाईँको लम्सम एमाउन्टमा अराउन्ड 7.5 जतिको इन्ट्रेस्ट चाहिँ तपाईँलाई आउने हुन्छ। भनेपछि यसले टोटल्ली के गर्यो भने तपाईँको त्यो टोटल लम्सम एमाउन्ट जुन छ त्यो एमाउन्टलाई इग्नोर गरियो र सिम्पल एउटा इन्ट्रेस्टको पार्ट मात्रै तपाईँलाई एज अ पेन्सन दिने अवस्था भयो। त्यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँको प्रिन्सिपल एमाउन्ट नै टोटल्ली ल्याप्स हुने जस्तो अवस्था देखिन्छ। भनेको यसले टाइम भ्यालुलाई त इग्नोर गरेकै छ, टाइम भ्यालु भनेको इन्ट्रेस्ट फ्याक्टरलाई त इग्नोर गरेकै छ। तपाईँलाई सिम्पल एउटा फिगरले डिभाइड गरेर अनि त्यति एमाउन्ट चाहिँ म दिन्छु भन्ने कुरा चाहिँ त्यति जायज होइन। र अर्को कुरा चाहिँ के छ भने
जुन क्याल्कुलेसनको मेथड्सहरू छ त्यो पनि साइन्टिफिक र ट्रान्सपेरेन्ट हुन जरुरी छ। तपाईँको कति अमाउन्ट हरेक वर्ष अर्न भइरहेछ, कति अमाउन्ट चाहिँ मेरो अमाउन्टले इन्क्रिमेन्ट भइरहेछ, मेरो चाहिँ कन्ट्रिब्युसन अमाउन्ट भन्ने कुरा तपाईँले थाहा पाउनु जरुरी छ र त्यो कुरा पनि त्यति सिक्योर गरेको देखिँदैन अहिले। र अर्को एउटा विवादित विषय भनेको चाहिँ आजको डेटमा रिटायरमेन्ट एज चाहिँ 58 वर्षको छ र सामाजिक सुरक्षा कोषले चाहिँ 60 वर्षलाई रिटायरमेन्ट एज मानिरहेको छ। भनेपछि 2 वर्षको ग्याप त्यहाँ छ र यदि कोही व्यक्ति 58 वर्षमा रिटायर भयो भने अर्को 2 वर्ष कुर्नुपर्ने हुन्छ उसले यो ऐन अन्तर्गतको फेसिलिटी पाउनको लागि। र अर्को पार्ट भनेको चाहिँ कुनै व्यक्तिको मिनिमम, जस्तो सपोज मानौँ उसले कन्ट्रिब्युसन गर्यो, 15 वर्ष कन्ट्रिब्युसन गर्यो, तर धेरै कम कन्ट्रिब्युसन भएको कारणले गर्दा उसको पेन्सन अमाउन्ट 10-12 हजार मात्रै आउने भयो भने उसको फर्दर लाइफ 10-12 हजारले नचल्ने भएको कारणले गर्दा है यहाँनिर चाहिँ मिनिमम पेन्सन पनि ग्यारेन्टी गर्नुपर्ने जस्तो देखिन्छ। तब मात्र यसले सोसियल सेक्युरिटी प्रोभाइड गर्न सक्छ कुनै इम्प्लोइको लागि। त्यसै गरी अर्को पार्ट छ एलिजिबिलिटी फर पेन्सन स्किमको पार्ट छ। अब यसमा चाहिँ तपाईँको सेक्सन 22 मा यो कभर गरिएको छ र यसमा एज चाहिँ 60 इयर्स हुनुपर्ने र 180 महिनाको कन्ट्रिब्युसन हुनुपर्ने र यदि कोही व्यक्ति 60 वर्षको पुग्छ जसको 180 महिनाको कन्ट्रिब्युसन पुगेको छैन भने त्यस्तो व्यक्तिले चाहिँ जति पैसा जम्मा भएको छ त्यतिलाई 160 ले डिभाइड गरेर चाहिँ उसले के गर्न सक्छ त पेन्सन स्किममा जान सक्छ है, अथवा लमसम अमाउन्ट लिन पनि सक्छ उसको जति जम्मा भएको अथवा चाहिँ जम्मा भएको प्लस इन्ट्रेस्ट रिटर्न हैन सबै गरेर है, यो अवस्था छ। तर करेन्ट रिटायरमेन्ट एज अफ नेपाल त 58 वर्ष हो, एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ के हो भने 60 वर्षभन्दा अगाडि नै कसैले जब छोड्यो है र उसको 180 महिनाको कन्ट्रिब्युसन पनि पुगेको छैन भने त्यस्तो व्यक्तिको चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यो ऐनमा कहीँ पनि लेखिएको छैन। यो प्रावधान चाहिँ एकदमै एड्रेस गर्न जरुरी छ, किन भन्दा धेरै व्यक्तिहरूको यो अवस्था हुन सक्छ। र नो लोन फेसिलिटी एगेन्स्ट दिस कन्ट्रिब्युसन अमाउन्ट भनेको अब तपाईँको रिटायरमेन्ट बेनिफिट्सकोमा चाहिँ 80% सम्मको लोन दिने भनेर भनिएको छ, तर यो जुन पेन्सनको स्किम छ यो पेन्सन अन्तर्गत जम्मा भएको जुन 20% अमाउन्ट छ त्यो अमाउन्टमा चाहिँ कुनै पनि लोन फेसिलिटी तपाईँले अवेल गर्न पाउनुहुन्न आजसम्मको प्रावधान अनुसार। भनेपछि यसमा पनि के हो त लोनको फेसिलिटी चाहिँ दिनुपर्छ। त्यसै गरी पेन्सन टु स्पाउसको केसमा चाहिँ तपाईँको यदि कुनै व्यक्ति 60 वर्ष पुग्यो, 60 वर्ष पुगिसके पछाडि उसले चाहिँ यो पेन्सन स्किममा गएको थियो र उसको 180 मन्थ्स नपुग्दै है 15 वर्ष नपुग्दै उसको डेथ भयो भने त्यो अवस्थामा चाहिँ उसको स्पाउसले 50% पेन्सन पाउने भनेको छ। तर कस्तो अवस्थामा त भन्दा उसको अर्को जब पनि हुनु भएन र उसको आफ्नै पेन्सन लिने अवस्था पनि हुनु भएन, यो दुईटै अवस्था हुनु पर्यो है, त्यो अवस्थामा मात्र उसलाई यो 50% पेन्सन दिने भन्ने कुरा छ। अब फर्स्ट कुरा त यो 50% किन गरियो यो नै बुझिएको छैन हैन, यसको लजिक के हो यो नै बुझिएको छैन। त्यस पछाडि अर्को कुरा के हो भने आजको डेटमा हस्बेन्ड वाइफ नै काम गरेको, दुईजना नै एसएसएफमा भएको अवस्थामा एउटाले गरेको जुन कन्ट्रिब्युसनको अमाउन्ट छ यो चाहिँ टोटली ल्याप्स हुने अवस्था देखियो, किनभने वाइफले त यसको अवेल गर्नै पाउँदैन, किन उसको आफ्नै कन्ट्रिब्युसनबाट आफ्नो चाहिँ पेन्सन पनि आउँछ र चाहिँ अल्टरनेटिभ ऊ पनि स्यालेरी पनि आउने अवस्था हुन्छ। यो अवस्थामा चाहिँ के हो भने गर्नुपर्छ के भन्दाखेरिमा यो अवस्थामा चाहिँ वाइफलाई यो कन्डिसन हटाउनुपर्छ, यो हटायो भने मात्रै अनि वाइफ चाहिँ सिक्योर हुन सक्छ सामाजिक सुरक्षा अन्तर्गत। अनि अर्को पार्ट भनेको चाहिँ उसको वाइफ छैन र चिल्ड्रेन बिलो 18 इयर्स छ भने चाहिँ यसमा कभर गरिएको छैन, तर कभर गर्नु जरुरी छ, किन भन्दा डिपेन्डेन्टलाई चाहिँ कभर गर्नु एकदमै जरुरी हुन्छ उसको वाइफ नभएको खण्डमा। भनेपछि यो चिजलाई पनि उहाँहरूले चाहिँ कभर गर्न जरुरी छ, यो चिजलाई चेन्ज गर्न जरुरी छ। र त्यसै गरी अर्को चाहिँ पार्ट छ भोलुन्टरी रेजिस्ट्रेसन इन एसएसएफ भनेको छ, यो चाहिँ 60 इयर्स एज पुगिसकेको मान्छेहरूलाई मात्रै भन्ने कुरा छ, इम्प्लोइमेन्ट उसले कन्टिन्यू गरिरहेछन्, तर यो भोलुन्टरी रेजिस्ट्रेसनको पार्ट जुन सेक्सन 24 मा छ यो सबैलाई दिनुपर्छ भन्ने मान्यता चाहिँ मेरो छ र यो चाहिँ के हो भन्दाखेरिमा अप्सनल हुनुपर्छ भन्ने कुरा हो। त्यसै गरी यसमा ट्याक्सेसनका इस्युजहरू पनि छन्। ट्याक्सेसनको इस्युको पार्टमा हेर्दाखेरिमा चाहिँ एउटा कुरा के छ भने रुल 21 अफ इन्कम ट्याक्स रेगुलेसन्स 2059 ले के भन्छ भन्दाखेरिमा 5 लाखसम्म यदि एसएसएफमा कन्ट्रिब्युसन भएको छ भने 5 लाखसम्म चाहिँ के हो त ट्याक्स डिडक्टिबल हुन्छ। अब यहाँनिर के आउन सक्छ भन्दा जसले 5 लाखभन्दा बढीको कन्ट्रिब्युसन गरिरहेछ हैन, 5 लाखभन्दा बढीको कन्ट्रिब्युसन गर्ने व्यक्तिले के गर्छ भन्दा 5 लाखसम्म त ट्याक्सको बेनिफिट पायो, त्योभन्दा माथिको त उसले ट्याक्सेबल इन्कम हो त्यो त। भनेपछि यहाँ त नेट डिस्पोजेबल इन्कम नै के हो त ट्याक्सको कारणले गर्दा घट्ने जस्तो देखियो है। कन्ट्रिब्युसन कम्पलसरी बनाइदियो गभर्नमेन्टले हैन, त्यो हुँदाहुँदै कन्ट्रिब्युसनको एमाउन्टमा पनि ट्याक्स तिर्नुपर्ने अवस्था आउने भयो
है 5 लाखभन्दा बढीको जुन कन्ट्रिब्युसन हुन्छ त्यसमा चाहिँ कमसेकम 30%, त्योभन्दा माथि 36% सम्मको ट्याक्स चाहिँ कन्ट्रिब्युटरले पे गर्नुपर्ने हुनसक्छ। त्यो पनि आफ्नो गल्तीबाट होइन। कन्ट्रिब्युसनको एमाउन्ट त एसएसएफमा गइसक्यो, अब ट्याक्स चाहिँ आफ्नो गल्तीबाट पे गर्नुपर्ने अवस्था हुन्छ। त्यसै गरी अर्को पार्ट छ ट्याक्सेसन अन पेमेन्ट अफ रिटायरमेन्ट बेनिफिट्स। यसमा चाहिँ के छ भने पेन्सन इन्कम पनि ट्याक्सेबल इन्कम नै हो होइन। ट्याक्सेबल इन्कम नै हो पेन्सन इन्कम पनि एज पर इन्कम ट्याक्स एक्ट 2058। र तपाईँको पेन्सन चाहिँ यदि बेसिक एक्जम्सन लिमिट र 25% एक्स्ट्रा डिडक्सन गरेर पनि बढी छ भने वर्षभरिको पेन्सन तपाईँले ट्याक्स तिर्नुपर्छ त्यहाँ। अब यहाँनिर पहिला पनि हामीले के गर्यौँ, पहिला पनि ट्याक्स तिरिसक्यौँ होइन, अहिले पनि फेरि ट्याक्स तिर्नुपर्ने अवस्था छ भनेपछि अब 5 लाखभन्दा बढी कन्ट्रिब्युट गर्नेहरूको हकमा चाहिँ पहिला पनि ट्याक्स तिरियो, अहिले पनि ट्याक्स तिरिएको छ त्यो पैसा भनेपछि यहाँ डबल ट्याक्सेसनको चान्सेस देखियो। त्यस्तै गरी अर्को पार्ट चाहिँ कन्ट्रिब्युटरी फन्डमा 50% और 5 लाख व्हिच एभर इज हायर भन्ने कुरा एक्जम्सन छ होइन, जसमा चाहिँ अनि त्योभन्दा बढीको एमाउन्टमा चाहिँ 5% ट्याक्स लाग्छ सेक्सन 65 र 88 को हिसाबले। र त्यस्तै नन कन्ट्रिब्युटरीको केसमा 15% लमसम लाग्छ। अब हेर्नुहोस् है 5 लाखभन्दा बढी जसले कन्ट्रिब्युसन गरिरहेको छ एभ्री इयर उनीहरूको चाहिँ भोलि गएर जुन 8.33% को कन्ट्रिब्युसन एमाउन्ट आउँछ त्यो अवस्थामा चाहिँ उसले के गर्छ 15% ट्याक्स तिर्नुपर्ने अवस्था आउन सक्छ। भनेपछि अगाडि पनि 5 लाखभन्दा बढी भएको भएर ट्याक्स तिरियो, पछि गएर फेरि कन्ट्रिब्युसनको एमाउन्ट लिने बेलामा जुन लमसम रिटायरमेन्ट बेनिफिट लिने बेलामा तपाईँले फेरि ट्याक्स तिर्नुपर्ने अवस्था भनेपछि यहाँनिर पनि डबल ट्याक्सेसनको टु सम एक्सटेन्ट डबल ट्याक्सेसन छ एक्जिस्ट गर्छ। त्यही भएर यसलाई पनि एड्रेस गर्न जरुरी छ। त्यसै गरी अर्को इस्युजहरू छ जस्तो इन्फ्लेसन एडजस्टमेन्टको सेक्सन 24 मा लेखिएको छ। यसमा चाहिँ पेन्सन पेएबल अन्डर दिस स्किम शैल बी एडजस्टेड अन द बेसिस अफ एक्चुअल भ्यालुएसन एन्ड डिसिजन अफ द बोर्ड भनेको छ। अब यो पार्ट भनेको चाहिँ कस्तो भने एक्चुअल भ्यालुएसन कुन कुन टाइममा अथवा कति वर्षमा गर्ने भन्ने कुरा डिफाइन गरिएको छैन, यो पनि डिफाइन गर्नुपर्छ। अलमोस्ट एभ्री इयर गर्यो भने बेटर हुन्छ। र त्यस्तै गरी मोडालिटी अफ सच एडजस्टमेन्ट सुड बी क्लियरली डिफाइन्ड इन दि कार्यविधि। कार्यविधिमा चाहिँ तपाईँको कमसेकम यसको मोडालिटी के हुन्छ भन्ने कुरा डिफाइन गर्न एकदमै जरुरी छ है। अर्को कुरा चाहिँ सस्पेन्सन अफ द स्किम्सको प्रोभिजन छ सेक्सन 34 मा र यसमा चाहिँ के भनिएको छ भन्दा एसएसएफ क्यान रिकमेन्ड फर सस्पेन्सन अफ एनी स्किम्स इफ इट इज नट पोसिबल टु अपरेट सच स्किम्स भनेको छ। अब यस्तो खालको प्रावधान यदि हामीले कार्यविधिमै राख्यौँ भने यसले चाहिँ कसरी त्यो व्यक्तिहरूलाई हाम्रो श्रमिकहरूलाई सोसियल सेक्युरिटी प्रदान गर्छ त, कसरी यो सोसियल सेक्युरिटी हो भन्ने अनि मान्ने एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ तपाईले कन्ट्रिब्युसन जुन पहिला भइसकेको छ सस्पेन्सन त गर्यो तर त्योभन्दा अगाडिको कन्ट्रिब्युसनको के हुन्छ भन्ने कुरा कहीँ पनि खुलाइएको छैन अथवा यसको डिस्क्रिप्सन दिएको छैन भनेपछि यो अवस्थामा कुनै व्यक्ति सामाजिक सुरक्षा कोषमा किन आबद्ध हुन चाहन्छ। अर्को पार्ट भनेको एडमिनिस्ट्रेटिभ ह्यासल्सहरू हो, यसलाई एकदमै सिम्प्लिफाई गर्न जरुरी छ। एकदमै व्यक्तिहरू श्रमिकहरूलाई चाहिँ समस्या नहुने गरेर गर्न जरुरी छ। यसको पार्टमा पनि क्लियरली कुनै कार्यविधि आउन जरुरी छ। त्यस्तै गरी डाउट अन इफेक्टिभ युटिलाइजेसन अफ द फन्ड, यो चाहिँ के हो त गभर्नमेन्ट ओन्ड अर्गनाइजेसन हो, गभर्नमेन्टले नै यसलाई यो फन्डहरू चाहिँ यो सञ्चालन गर्ने गर्छ। र अब यो अवस्थामा चाहिँ है गभर्नमेन्टली कन्ट्रोल भएको कारणले गर्दाखेरिमा चाहिँ तपाईको धेरै फन्डहरू गभर्नमेन्टको कन्ट्रोलमा भएका फन्डहरू इफेक्टिभ युटिलाइजेसन नभएर आज पनि बसेको अवस्था छ। र यो फन्डको पनि इफेक्टिभ युटिलाइजेसन हुन्छ, प्रोफेसनल्ली यो फन्डलाई म्यानेज गरिन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ एसएसएफले दिन सक्नुपर्छ र सरकारवालालाई यो कुरा चाहिँ बुझाउन सक्नुपर्छ। तब मात्र यो एसएसएफमा व्यक्तिहरू आकर्षित हुन्छन्। ओके साथीहरू, तपाईहरुलाई सायद यो भिडियो युजफुल भयो होला र यदि भिडियो युजफुल लाग्यो भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न